समितिको तर्फबाट तामाङ राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष तथा पूर्व मन्त्री श्रीमान दुङ जुलाई शुभकामनाको निमित्त हार्दिक अनुरोध गर्दछु यो तामाङहरूको अर्थात तामाङ गल्ला अठाइस सय पचपन्न यो सोनाम ल्छर कार्यक्रमलाई अध्यक्षज्यू चु कार्यक्रम री शुभकामना फुलबर लाग अर्थात प्रमुख अतिथिलाई रूपरी दन झ्यावा नेपाल सरकारलाई उप प्रधानमन्त्री अर्थात नेपाल सरकार रक्षा मन्त्री एवम् नेपाल कम्युनिस्ट पार्टीको वरिष्ठ नेता कमरेड यस कार्यक्रममा शुभकामना दिनको निम्ति विभिन्न सङ्घ संस्थाबाट राजनीतिक पार्टीहरूबाट पाल्नु पाल्नुहुने अतिथिज्यूहरू विभिन्न सांस्कृतिक कर्मी साथीहरू विभिन्न झाँगी सहितको उपस्थित हुनुभएका लामा र बोन्मा पत्रकार सुरक्षाकर्मी र सबै उपस्थित तामाङ दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो नेवा तम्सालिङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट मेरो तर्फबाट यहाँहरूको सामु लसो फ्याफुल्ला झोर्ले अर्थात् जोजुल् सेवा सेवाहरू बा, से यहाँहरूको सामु म टक्राउन चाहन्छु अर्थात् लसो फ्याफुल्ला जम्मन जम्मन चुरी चुरी जम्मन चुरु धन्झ्याबा चुरु फेप्काले सिउबा जम्मन जुग्दा आगामी वर्ष अर्थात गुरिङमा दिन जु दिन ज्याब तकै ज्याब मनमा तकै बिबन चु कार्यक्रम मार्फत रङ्नी शुभकामना व्यक्त गर्न व्यक्त लला रङ्गीला सामु आज हामीले आज यो लोथर तामाङहरूको यो वृहत सांस्कृतिक कार्यक्रम सहितको तामाङहरूको यो लोचर पर्व मनाइरहेका छौँ यो कार्यक्रम मार्फत नेपाल सरकारको उप मन्त्री हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यू मार्फत नेपाल सरकार लगायतका अहिलेको संविधानमा व्यवस्था भए अनुरूप हाम्रा समुदायहरूको आफ्नो सांस्कृतिक पहिचानको रक्षा हुनेछ संविधानमा <शंबीदान्मा> व्यवस्था भए अनुरूप हाम्रा समुदायहरूको आफ्नो पहिचानको रक्षा हुनेछ हामी यो अपेक्षा राख्न चाहन्छौँ हाम्रो सङ्घर्ष समिति यही अपेक्षा राख्दै आएका छौँ आज हामी सबैले थाहा छ विडम्बना हाम्रो यो देशको राजनीति हाम्रो यो देशको नेतृत्व हाम्रो यो समाजमा जे चिज माग्दैन त्यो चिज दिन तयार हुन्छ ताकि आज यो देश हामी सबैले हेरिरहेका छौँ यो देशमा हामीले अर्थात् यो तिन नम्बर प्रदेशमा हाम्रो समुदायहरू यहाँ आज प्रतिनिधिमूलक उपस्थित छ तर सबै यो प्रदेशमा रहेका तामाङहरू काठमाडौँ छिर्यौँ भने ठुलै एउटा खालको एउटा आन्दोलन एउटा विद्रोह हुन्छ हामी तामाङहरू यो चाहन्छौँ हामी हामी तामाङहरूको सङ्घ संस्था यो चाहन्छ कि हामीले आज अरू मागिरहेको छैन हामीले पहिचान मागिरहेका छौँ हामीले हाम्रा भाषा मागिरहेका छौँ हाम्रो भाषाको रक्षा होस् हाम्रा समुदायहरूको आफ्नो पहिचानको रक्षा होस् हामीले पहिचान, होस। पहिचान मागिरहेका छौँ ताकि यो प्रदेशको नाम नेवा तम्सालिङ होस् के आज बहुपहिचानको आधारमा यो प्रदेशको नाम हुनुपर्छ भनेर आफ्नो अभिव्यक्ताहरू आफ्ना विचारहरू राख्दै आउने नेता कमरेडहरू आज यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ हामी यो मात्रै चाहन्छौँ कि पशुपति हाम्रा नेपालको हाम्रो यहाँको राजनीतिक हाम्रो विलम्बना के हो भने कि पशुपतिको पहिचान पशुपतिले पहिचान मागिरहेको छैन आफै पशुपति आफै पहिचान हो बागमतीले आफ्नो पहिचान हाम्रो यो प्रदेशको नाम बागमती हुनुपर्छ भनिरहेको छैन कि यो प्रदेशको नाम त नेवा ताम सालिङ हुनुपर्छ भनेर भन्ने नेवारहरू र तामाङहरू मात्रै हुन् यो प्रदेशको नाम हामीले पहिचानको आधारमा हाम्रो यहाँको समुदायहरूको आधारमा राख्नुपर्छ भन्दाखेरि हाम्रा कमरेड आज राष्ट्रपतिको राष्ट्रपतिको दरबारभित्र र सिंहदरबारभित्र पहिचान होइन बागमती र बसपति भनेर भन्दै हिँडिरहनु भएको छ रे हामी यो मान्न तयार छैनौ तामाङ तिङ ताम संयुक्त समिति यसको पक्षमा छैन हामीले मन्त्री मन्त्री मात्रै उहाँलाई नै राख्ने हामीले मागेको पहिचान मागेको उहाँलाई यो प्रदेशको नाम र तामाङहरूको नाममा राख्नुहोस् यिनीहरूको आफ्नो ऐतिहासिकको आधारमा राख्नुहोस् यिनीहरूको आफ्नो पहिचान यो प्रदेशको नाम ऐतिहासिकता र निरन्तरता यहाँको बहुसङ्ख्याको आधारमा यो प्रदेशको नाम राख्नुपर्छ यो राखोस् भनेर रा हामीले यति मात्रै भनेका हामीले सरकार फेर्नुपर्छ भनेको होइनौँ हामीले मन्त्रीहरू फेर्नुपर्छ भनेको होइनौँ हामीले पहिचान हाम्रो नाम हाम्रो इतिहास हाम्रो यहाँको जो खालका उडपिडानको आधारमा हाम्रो समुदायहरूको आफ्नो व्यवस्थापन होस् हामीले भनेका यति मात्रै हुन् तर यद्यपि आज यो हुन सकिरहेको छैन आन्दोलन हाम्रा तामाङ समुदायहरू के आज मन्त्रीज्यू आजको यो प्रमुख अतिथि लगायतका कमरेडहरू र यहाँका हाम्रा मन्त्रीज्यूहरूलाई थाहा छ यो देशमा जब जब आन्दोलन दक्षिण मन्दी बाटोमा जान खोज्छ त्यो बेला हामी तामाङहरू यो आन्दोलनलाई सही धर्म लानको निम्ति यहाँका काठमाडौँको नेवारहरू यहाँका तामाङहरू अगाडि बढ्ने गरेको छ आज त्यही आन्दोलनमा बलिदान गर्ने त्यही आन्दोलनको पक्षमा ओकालात गर्ने सामुदायहरू आज राज्यबाट उत्पीडनमा छ ताकि अघि नै हाम्रो यो कार्यक्रमको संयोजकले राखिसक्नु भएको छ शुभकामना अर्थात् स्वागत गर्ने सन्दर्भसँगै कि हाम्रो सामुदायहरू आज पनि त्यही स्थितिमा छ के हामीलाई थाहा छ हामीले भनेका छैनौँ यो देशमा इमान्दार को यो देशको वास्तविक अर्थमा यहाँका जनताको मूल्य र मान्यतामा जनताको मूल्य मान्यताको आधारमा जनताको सामु इमान्दारपूर्वक आफूमाथि प्रश्न उठी उठ्ने बित्तिकै सत्ता छोड्ने कुन जात छ हामीले हेरिरहेका छौँ तामाङहरूले मात्रै छोडेको छ हजार प्रश्न उठ्छ के अरे पनि अहिलेको मन्त्रीमण्डल अहिलेका साथीहरू राजीनाम दिन तयार छैन त्यो राजीनाम कसले दियो को हो शेरबहादुर तामाङ मात्रै हुन् राज्य जहिले पनि मूल्य र मान्यतामा चल्नु पर्छ जहिले पनि इमान्दारिताको आधारमा यो राज्यको आफ्नो जोखालका प्रक्रियामा जानुपर्छ हामीले भनेका यो यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देश संविधान धर्मनिरपेक्षता सहितको संविधानमा निर्देशित देश त्यही देशमा तामाङहरू अन्यायमा हुनुपर्ने त्यही देशमा तामाङहरू फेरि पनि राज्यबाट उद्विदनमा हुनुपर्ने यो हुन सक्दैनौ हामी यसको सामना गर्न हामी जुनसुकै स्थितिमा हामी फर्को मार्न हामी तयार छौँ तयार छ कि छैन तामाङ साथीहरू भन्नुहोस् हेर्न चाहन्छ कि चाहँदैनौ भने हामी सांस्कृतिक कार्यक्रम मात्रै होइन यो राज्यमा यसको जुन खालको हिजोको सामान्तवादीहरू हिजोको शासकहरू हामीलाई हट्डी देखाएर हामीलाई जुताउने काम हाम्रो सामुदायलाई फुटाउने काम कसले गरिरहेको छ हिजोकै शासकहरूले गरिरहेको छ हिजोकै सामन्तहरूले गरिरहेको छ आज यो राज्यको यो प्रदेशको नाम पहिचानमा आधारित राख्नुपर्छ भन्दाखेरि रुहबासी गर्दै हिँडे पनि हिजोकै शासकहरू छन् त्यस कारणले हामीले राज्यमा आज हामी सबैको हामी, हामी पनि यो राज्यमा स्वाभिमान सहितको हामी पनि आज यो राज्यमा यो राज्यको नागरिकको रूपमा हामीले पनि बाँच्न पाउनु पर्छ हामीले भनेको यति मात्रै हो अरू होइनौ अरू हामीलाई लोभ छैन मन्त्रीमण्डलको हामीलाई लोभ छैन शासन सत्तामा बसेर जुन खालका चाहिँ दुनियाँलाई जग्गाट गर्न हामीलाई चाहेको छैन हामीलाई चाहेको ऐतिहासिकताको आधारमा हामीलाई चाहेको पहिचानको आधारमा हाम्रो आफ्नो आफ्नो ऐतिहासिक आफ्नो निरन्तरता आफ्नो जो खालका चाहिँ भाषा र सांस्कृतिकको व्यवस्थापन राज्यबाट अरूले जति पाउँछ हामीले पनि त्यति पाउनु पर्यो हामीले भनेको यति मात्रै हो यही कारणले अब कोही साथीहरूले चित्ता दुखाउँछ भने त्यो चित्ता दुखाइमा हामीलाई कुनै गुनासो छैन हामीले मैले अस्ति पनि भनेको छु मकनपुरमा गएर हाम्रा डोरमानी कमरेडलाई मैले त्यहाँ पनि भनेको छु कमरेड हामी मन्त्रीबाट तपाईँलाई मुख्यमन्त्रीबाट तपाईँलाई हटाउने भनेका होइनौ मुख्यमन्त्री यो प्रदेशको अहिलेको प्रक्रियाको हिसाबले तपाईँ नै हो म पनि त्यो पार्टीको सदस्य भएको हैसियतले म पनि नेकपाको सदस्य भएको हैसियतले तपाईँको मुख्यमन्त्रीमाथि कहीँबाट कतैबाट दुःखस गर्छ भने त्यसको निम्ति त्यो दुःखसाहसका विरुद्धमा बलिदान गर्नु पऱ्यो त्यसको नेतृत्व गर्नु पऱ्यो भने म पनि तयार छु ताकि मलाई चाहियो तपाईँलाई मन्त्रीबाट मुख्यमन्त्रीबाट हटाउने भनेका होइन तपाईँ वास्तविकताको आधारमा यो प्रदेशको नाम नेवा तम्सालिङ राख्नको लागि तपाईँ तयार हुनुहोस् त्यो पछाडि आउने हजार जोखिम रुमोल्न हामी तामाङ र नेवारहरू तपाईँको पछाडिपट्टि हुन्छौँ भनेर मैले त्यहाँ पनि भनेको छु आज पनि त्यही हो आज प्रदेशको सदरमुगाम सर्ने सन्दर्भमा अब बडा हिजकिचाइ गरिरहनु भएको छ प्रदेशको ना, प्रदेश नाम प्रदेशको नाम राख्ने प्रदेशको सदरमुगाम हामीले यो ठाउँ भन्दैनौ हामी ताकि नेताहरू सबै बुझाउ उन, बुझ्ने हुनुहुन्छ नेताहरू वास्तविकतामा अगाडि बढ्ने त्यो खालको क्षमता राख्ने नेताहरू हुनुहुन्छ प्रदेश अब यो तेह्रैवटा जिल्लाको बिच भाग कुन हुन्छ प्रदेश यो तेह्रैवटा जिल्लाका जनताको सबै काम कार्यको निम्ति वकालत गर्नको निम्ति कुन ठाउँ यो के हुन्छ हामीले भनेका यति मात्रै हो हामलाई हामीलाई कहाँ चाहियो भन्ने छैन हामीलाई त्यो वास्तविकताको आधारमा यो प्रदेशको नाम राखौँ यो प्रदेशको सदरमुगम अहिलेको संविधानमा व्यवस्था भए अनुसार अहिलेको संसदीय रुल अनुसार त्यहाँ प्रस्तुत गर्दाखेरि त्यहाँका संसदले अहिले हिजोको सरकारले तोकेको अस्थायी ठाउँमै हुन्छ भनेर त्यहाँ रुल अनुसार आयो भने हामी स्वीकार्न तयार छौँ तर त्यो रुल अनुसार नल्याउने षड्यन्त्र नगर्ने अनि फेरि त्यही हिजोकै निरन्तरतामा राख्ने हो भने नेवार तम्सालिङ नेवार र तामाङहरू अब यहाँका यो प्रदेशको सबै त्यो अनुकूलताको पक्षमा भएका जनताहरूले यो राक्षा यो सबैको रक्षा गर्ने पक्षमा छैन यसका विद्रोह गर्छन् त्यो विद्रोह हुनुभन्दा अगाडि हामीले मात्रै सचेत त्यो हाम्रो सुझाव हो यो सुझावलाई तपाईँ विरोधी ठाने पनि ठानुस् यो सुझावलाई अब सही ठाने पनि ठानोस् हामीलाई कुनै आइतबार छैन हामी लाग्छ हामीलाई याद छ कि हामीलाई हामीलाई यति यो पनि थाहा छ कि अहिलेको सरकार अहिलेको निर्णयकर्ताहरूले कि तामाङहरूको नेवारहरूको भावनालाई आत्मसात गरेर पशुपति र बागमती भन्न छोड्नु हुनेछ किनकि विद्वानहरूले गर्ने निर्णयमा पशुपति र रा बागमती राख्दैन नेवार र रा तम्सालिङ राख्छ ताकि बहुपहिचानको आधारमा नाम राख्नुपर्छ भन्ने सरकार छ ईश्वर कमरेड हामी नेकपाको सरकारको बेलामा नेकपाको नेतृत्वमा अनि गणतन्त्रमा हाम्रो सामुदायहरू पछि पिछाडिनु पर्यो भने हाम्रो सामुदायहरू अन्यमा पर्नु पर्यो भने अब यो देशको यो गणतन्त्रमा गणतान्त्रिक व्यवस्थामा अनि यो धर्मनिरपेक्ष राज्यमा अनि नेपाल कम्युनिस्ट पार्टीको सरकारमा हामी उत्पीडनमा पर्यो भने हाम्रो मुक्तिको कुरा कसले गर्ने हो कुन कुन शक्तिले गर्ने हो त्यस कारणले यसको नेतृत्व नेकपाले गर्नुपर्छ अहिलेको गणतान्त्रिक सरकारले गर्नुपर्छ अनि आज यो पहिचान यो ऐतिहासिकता निरन्तरताको आधारमा यो राज्यको व्यवस्थापन गर्नुपर्छ भन्नेहरूले नै यो सोच्नुपर्छ ताकि नेकपाले सोच्नुपर्छ नेकपाले हुनेछ भन्ने कुराहरू राख्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई हाम्रो तम्सालिङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना एवं आगामी दिन विद्रोहको दिन नबनोस् आगामी दिन क्रान्तिको दिन नबनोस् आगामी दिन शान्तिपूर्वक तरिकाले हाम्रो पहिचानको स्थापना भएको दिन दिनको रूपमा प्राप्त गर्नको लागि सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा